आदरणीय दर्शक महानुभावहरु, तपाईहरु हेर्दै हुनुहुन्छ तारानाथ ज्योतिष युट्युब च्यानल र तपाईहरुको साथमा म छु ज्योतिष तारानाथ भण्डारी। आज ग्रहहरुको कारक तत्त्वहरु बताउने क्रममा मैले आज हजुरहरुलाई बुध ग्रहको बारेमा जानकारी गराउन गइरहेको छु। कृपया ध्यानपूर्वक भिडियोलाई अन्त्यसम्म सुनिदिनु होला। बुध भनेको कस्तो ग्रह हो भने, सर्वप्रथम त बुध भनेको बुद्धिको कारक हो, ग्रहमा युवराज मानिन्छ किनकि बुध सूर्यको साथमा, सूर्यको सान्निध्यमा रहन्छ प्रायः जसो। तपाईँहरूले देख्न सक्नुहुनेछ कुनै पनि कुण्डलीमा या त बुध सूर्यको साथमा नै रहनेछ या सूर्यको अगाडि या पछाडि, एक स्थान अगाडि या पछाडि हुन्छ। सधैँ सूर्य उनको ग्रहको राजा हो, राजाको सान्निध्य प्राप्त भएको कारणले गर्दा सूर्यलाई बुधलाई युवराज मानिएको छ। बुध प्रभाव कुण्डलीमा यदि कसैको पनि बुध प्रभावशाली हुन्छ भने त्यस्तो व्यक्ति अत्यन्त बुद्धिमान हुन्छ किनकि बुध बुद्धिको कारक मानिन्छ। तसर्थ कम्प्युटरसम्म दिमाग उसको हुन्छ, स्मरण शक्ति तेज हुन्छ, तीव्र वाक चातुर्यता हुन्छ। बुध वाणीको पनि कारक हो, त्यसैले गर्दा बुध वाणीको कारक भएको कारणले गर्दा अत्यन्त वाद विवादमा प्रिय, अत्यन्त वाक चातुर्यता, लेखन, साहित्य, सङ्गीत, कला, कवित्व गुण, लेखन, राइटिङ अत्यन्त राम्रो राइटिङ हुन्छ। तर थोरै सानो अक्षर लेख्न सक्ने सम्भावना रहन्छ। यदि कसैले सानो अक्षर लेख्नुहुन्छ भने बुधको प्रभावमा हुनुहुन्छ भनेर तपाईँ बुझ्न सक्नुहुनेछ। र बुध मिथुन र कन्या राशिका स्वामी मानिन्छन्, कन्या राशिमा उच्च मानिन्छन् र कन्या राशिकै 15-20 अंशबीचमा मूल त्रिगुण पनि मानिन्छन्। यस्तो अवस्थामा बुध अत्यन्त शुभफल मानिन्छ तपाईँको। र बुधका कारणले बुध यदि बलवान् छ कुण्डलीमा भने तपाईँहरू गणित विषयमा अत्यन्त तीव्र बुध विषय बलवान हुने व्यक्तिहरू केही घुङ्राली परेको कपाल हुन्छ र एकदम हँसी मजाक गर्नेवाला हुन्छन्, वाक चातुर्यता हुन्छन्, पत्रकार, कुनै पनि स्कलरसिपमा काम गर्नु अत्यन्त श्रेष्ठ रहन्छ, बोलेरै खाने खालको जडियो भन्छ। वकालत गर्न, वकिल बन्नु, वकिल पेसामा चार्टर्ड एकाउन्ट, सिए, मर्चेन्ट, ठुला ठुला दलाली, कुनै पनि डिस्कस गर्ने खालको, यस्तो बोलेर एकदम वाद विवादमा, यस्तो खालको विषयमा यदि तपाईँको कुण्डलीमा बुध बलवान् हुन्छ भने बुधको कारणले गर्दा नै तपाईँहरूलाई यस्तो खालको शुभफल प्रदान गर्दछ। र बुध मामाको पनि कारक हो, बुध बहिनीको कारक हो, त्यही भएर बुध बलवान् हुन्छ भने मामा, मावली, मावलाका हजुरबा, हजुरआमा र बहिनीको सुख, माया, स्नेह, सद्भाव तपाईँले प्राप्त हुन सक्नेछ। एउटा म आज हजुरलाई यहाँ थोरै संस्कृतको श्लोक पनि सुनाउने गइरहेको छु, जो कालिदासद्वारा रचित उत्तर कालमृत नामक मूल ग्रन्थबाट यहाँ 3 श्लोकहरू छन्। म हजुरहरूलाई बिस्तारै एक एक श्लोक गरेर यहाँ सुनाउन जाँदैछु। विद्याधीशतु विद्याधीशतुरङ्ग कोश गणित ज्ञानानि वाक्य द्विजः पादातं लिपिलेख्यनु तनपट प्रासादकारा हरेत शिल्पी ज्योतिषतीर्थयात्र शुभ शुभ सा प्रासङ्ग गवेद्वालया वाणिज्यं वरभूषणं मृदुवचो वेदान्त माता महा। थोरै यहाँ पुस्तकमा छपाईको कमी भएर होला, वाचनमा थोरै अप्ठ्यारो पऱ्यो। शिल्पी ज्योतिषतीर्थयात्र शिवचन् प्रासङ्ग वेदेवालय। जस्तै विद्या, घोडा, कोष, गणित, कोषागार। कोषागार भन्नाले तपाईँहरूलाई घोडा, हात्ती, घोडा पालकीहरूको पालकीहरूको पनि तपाईँहरूलाई सुविधा मिल्न सक्नेछ। यस्तो खालको अत्यन्त सुख सम्पन्नशाली बन्न सक्नुहुनेछ यदि बुध कुण्डलीमा बलवान् छ भने, केन्द्र त्रिकोणमा स्थान गरेर बस्दछ भने, या मिथुन लग्न, कन्या लग्न छ हजुरको यदि, र बुध 6-8-12 गएर त्रिक स्थान गरेर बसेको छैन, कुनै अशुभ ग्रहद्वारा प्रताडित छैन, पीडित छैन, पूर्ण अंशमा बलवान् छ र शुभ ग्रहले युक्त अथवा दृष्ट छ भने र अस्त पनि छैन भने हजुरको बुध बलवान् मानिन्छ। र बलवान् भएको बुध बलवान् भएको अवस्थामा बुध सम्बन्धी सम्पूर्ण कारक तत्त्वहरू तपाईँलाई सहज रूपमा प्राप्त हुने गर्दछन्। बुध बलवान् हुनुको मान्छे भएको मान्छे अत्यन्त कम्प्युटर समान तीव्र दिमाग बुद्धिवाला हुन्छ र अनेक प्रकारका विद्याहरूमा जस्तै ज्योतिष विद्या, कुनै पनि मन्त्र साधना विद्या, घोडा हात्ती घोडा पालकीहरू, कोषागारको मालिक, कोषाध्यक्ष, कुबेर समान धनवान् र पैसाको लेनदेन, कुनै पनि सहकारी संस्थाको मालिक, अध्यक्ष, सचिव, यस्ता खालका पदहरूमा तपाईँहरूलाई सौभाग्य मानिसशाली मानिन्छ। यस्ता खालका विषयहरूमा, यस्ता पदहरूमा, यस्ता विषयहरूमा हजुर लाग्नुभयो भने हजुर सहज रूपमा हजुरलाई सफलता छिटो मिल्नेछ। र कुनै पनि खाद्यान्न स्वतन्त्र व्यापारको कारक, अत्यन्त व्यापारको कारक बुध हो। बुधको कलर हरियो कलर मानिन्छ। संसारमा जति पनि ऊर्जाशील छन्, सृजनशील छ, त्यो सबै बुधको कारणले गर्दा हुने हो। मनुष्यमा मस्तिष्कको क्षेत्र भनेको बुधको क्षेत्र मानिन्छ, त्यसैले दिमागमा
अत्यन्तै तीव्र दिमाग वाली छिटो सम्झन सक्ने शक्ति स्मरण शक्ति कमी नहुने यी सबै प्रकारका गुणहरू बुधद्वारा नै प्राप्त हुन्छ। यदि कसैको कुण्डलीमा यदि बुध बलवान छ भने त्यस्तो व्यक्तिसँग मिल्न साथीहरू धेरै प्रकारका उनका अनेकौँ प्रकारका साथीहरू हुन्छन्, किनकि बुध मित्र मण्डलीको पनि कारक हुने भएको कारणले गर्दा हरेक प्रकारका अनेकौँ प्रकारका मानिसहरू उनको उनलाई साथी बनाउन पाए एकदम गौरव ठान्दछन्। हजुरहरूलाई अर्को श्लोक यहाँ सुनाउँदैछु। तिर्यग दृष्टि सुवर्ग लोक विनय ज्ञातिर भयो नर्तनम भक्तिर हास्यमति प्रभात बलहे मन्तः कषाणः समः नाभि गोत्र समृद्धि मिश्रम पदार्थान्यान्ध्रमासाधिपो विष्णुपासन शूद्र पक्षी सहजा भाषा चमत्कारका। भाषामा यस्तो चमत्कार ल्याइदिन्छ बुधले, तपाईँको बोल्ने भाषा शैली यस्तो यस्तो शालीनता, यस्तो प्रखर वाक्चातुर, यस्तो प्रखर वक्ता, प्रखर भाषणकार, प्रवचनकार यस्तो किसिमको बनाइदिन्छ कि तपाईँको यस्तो तार्किक हुनुहुन्छ कि हरेक प्रकारबाट मान्छेलाई आफ्नो समाजलाई आफ्नो मधुर वाणीले अरूलाई आफूतिर तान्ने, आकर्षण गर्ने, विष्णुको आराधना गर्ने, विष्णुको आराधना गरेर राम्रो हुने, विष्णु सहस्रनाम पाठ गर्नु, विष्णु सहस्र पाठनाम गर्नाले पाठ पारायण गर्नाले पनि या गराउनाले पनि बुध ग्रह बलवान मानिन्छ। नाभि गोत्र यस्तो खालका चिजहरूबाट पनि तपाईँलाई सुख राम्रो शान्ति हुन्छ, भक्ति एकदम भक्तिभावसित विष्णुको परम भक्ति विष्णुको वरदान प्राप्त गर्ने योग पनि बन्न जान्छ यस वयसबाट। अनि हरियो कलरको कपडा, हरिया कलरको चिजहरू काँसाको भाँडामा यदि खानुहुन्छ भने काँडामा काँसाको भाँडामा कुनै पनि लेखन कार्य, साहित्य सिर्जना यस्तो खालकामा तपाईँहरूलाई एकदम फाइदा हुन्छ। नयाँ वस्त्र, ठुलो घर मकान, हरियो बल्ब, शिल्पकार शिल्प, ज्योतिष विद्याबाट तीर्थयात्रा गर्ने गराउने, तीर्थ गाइडर हुन सक्ने सम्भावना, कुनै पनि चिजको व्याख्या गर्ने, सप्रसङ्ग व्याख्या गर्ने, निवेदन काव्य लेखनबाट अत्यन्त हुन्छ। देव मन्दिरहरूको निर्माण गराउने, वाणिज्य ब्याङ्किङ ब्याङ्कमा जागिर खाने, सुन्दर भूषण एकदम गहनाहरूको उत्तम कोटिको सुन्दर गहना भूषणहरू सुसज्जित हुन्छ त्यस्तो व्यक्ति। हाइट थोरै त्यति राम्रो अल्को आगो नहुन सक्छ, हाइटमा थोरै मध्यम दर्जाको हाइट मानिन्छ बुधलाई। र सदा सुकुमार देखिन्छ, सदा युवराज समान हुन्छ, कहिले बुढो देखिँदैन। बुधको प्रभाव भएको मान्छेको त्वचा छाला एकदम कमलो राम्रो मसिनो नरम कोमल खालको प्रकारको छाला हुन्छ। मृत्यु वचन बोल्दछन् यस्ता मान्छेहरू, वेदान्त ज्ञाता हुन्छन्, नराम्रो सपना देख्न सक्छन्। तर बुधलाई स्त्री नपुन्सक्नु मानिएको छ, बुधलाई नपुन्सक्नु मानिएको छ। उत्तराभिमुख बुधको दिशा, उत्तर दिशा मानिन्छ बुधको। राम्रो गोलो गिलापन, काँसो काँस आदि धातुहरूबाट र ज्ञानी भएको कारणले गर्दा, अत्यन्त ज्ञानी भएर संसारबाट विरक्ति भएर कहिलेकाहीँ बुध बढी हावी भयो भने मान्छेलाई वैराग्य पनि दिन सक्ने हुन्छ। एक प्रकारले आध्यात्मिक दृष्टिले हेर्ने हो भने वैराग्य हुनु अत्यन्तै शुभ, अत्यन्तै पूर्व जन्मको कमाई, धेरै जन्मको करोडौँ जन्मको शुभ पुण्य प्रताप सञ्चित भएर मात्र वैराग्य प्राप्ति हुन्छ मान्छेलाई। किनभने वैराग्य प्राप्त हुनु उनको यदि सच्चा वैराग्य हुन्छ भने त्यो महान कार्य, महान अत्यन्त दुर्लभ र सौभाग्यशाली ठान्न सकिन्छ। राम्रो डाक्टर, गला सम्बन्धी मन्त्र सम्बन्धी प्रभाव, कसै कुनै पनि शिशुहरू बच्चाहरूसँग एकदम बच्चाको जस्तो खालको स्वभाव, बच्चाहरूसित पनि खेल्न सक्ने, हर प्रकारका मान्छेसित मिल्न सक्ने सम्भावना जस्तो पनि रहन सक्छ बुधको प्रभावमा। धेरै मिश्रण गुणहरू हुन्छन् बुधले, धेरै मिसावट गर्ने खालको प्रभावशाली सबैलाई लिएर चल्न सक्ने, दलालहरू गर्न सक्ने, जस्तालाई तस्तै भइदिन सक्ने। केही अर्थमा बुधलाई नकारात्मक दृष्टिले कसरी हेर्ने भने, र बुध थोरै प्रभावशाली छन्, थोरै दैचिरो यस्तो खालको सभा पनि बनाइदिन्छ, किनकि बुध भनेको हर प्रकारको मान्छेसित मिल्न सक्ने, जस्तालाई म्यानेजमेन्ट गर्न सक्ने भएको कारणले गर्दा कसै कसैको नजरमा दैचिरो पनि बन्न सकिन्छ, तर समयअनुसार ढल्न सक्ने। यसका सकारात्मक गुण भनेका समयअनुसार ढल्न सक्ने, जस्तालाई तस्तै भइदिन सक्ने, अत्यन्तै समयअनुसारलाई चल्न सक्नु भनेको एकदम राम्रो गुण हो बुधको, अत्यन्त राम्रो गुण मान्दछु म यसलाई। यदि सूर्यको साथमा यदि बुधको युति तपाईँको कुण्डलीमा छ भने सूर्य बुधादित्य नामक अत्यन्तै शुभ राजयोग बन्न जान्छ। यसको राज्यको फलादेशमा कुनै भविष्यमा आउँदा दिनहरूमा तपाईँलाई सूर्य बुधादित्य योगको बारेमा राज्य श्रृङ्खलामा पुगेपछि म हजुरलाई यसको पनि अलग भिडियो बनाउनेछु। अहिले हामी उतापट्टि जाँदा भिडियो विस्तृत हुन सक्नेछ। अन्तिम श्लोक आउनु, तेस्रो श्लोक। काष्ठा थर्वण कर्म गोपुर रज सुद्यान गुह्यौ सम सौम्यौ ग्राम चर सम प्रकृतिको वायव्य काष्ठा प्रिय सत्पौरा सत्पौराणिक शब्द शास्त्र सुमहा रत्नादि संशोधको विद्वान् मातुल मन्त्र यन्त्र सुमहा
तन्त्रादिकः सौम्यतः। काष्ठ काठ, अथर्ववेद वेदको ज्ञाता, अथर्ववेद काँस्य पात्र, काँसको उद्योग धन्दा व्यापार होलसेल व्यापारी जस्तो पनि हुनसक्छ। यहाँ काँसको भाँडामा खाने भने यदि बुध कमजोर छ भने काँसको भाँडामा खाएर खाना खानुहुन्छ भने, या काँस यदि तपाईँको बुध कमजोर छ भने काँसको दान गर्न सक्नुहुनेछ। र बुधको लागि रत्न मानिन्छ पन्ना, अत्यन्त सौभाग्यशाली बनाउँछ बुधले, अत्यन्त तीव्र बुद्धिशाली बनाइन्छ मान्छेलाई। बुधको सेवा गर्नु, बहिनीको सेवा गर्नु, विष्णु सहस्र पाठ गर्नु, विष्णुको आराधना स्तोत्र गर्नु भयो भने तपाईँको बुध बलवान मानिन्छ। विद्वान वर्गमा हजुरको सम्मिलित हुन पाउनुहुनेछ। पुराण लगाउने, वाचन गर्ने, वाचन ग्रामचर ग्रामघरमा घुम्ने डुल्ने यस्तो खालको वायव्य दिशा काष्ठप्रिय अत्यन्त राम्रो बनाउँछ बुध। एकदम अत्यन्तै राम्रो खालको हुन्छ र घनिष्ठ सम्बन्ध राखिन्छ हर प्रकारका मान्छेहरूसित, हर प्रकारको विद्या कारक आध्यात्मिक ज्ञान विद्याकै माध्यमले बोलेकै भरमा पनि तपाईँले खान सक्नुहुन्छ। आफूसँग यदि केही छैन भने पनि अरूसँग बोलेकै भरमा पनि तपाईँलाई पैसा जति पनि पत्याउने खालको हुन्छ, किनकि बुध भनेको पैसाको कारोबार गर्ने, पैसै पैसासित खेल्न सक्ने, अर्थ लाभ गर्न सक्ने, पैसा लिएर दिन लेनदेन गरेर पैसापट्टि सापट्टि ब्याजमा लगाएर पनि खान सक्ने यस्तो खालको खेलहरूमा, दलालमा, कमिसनमा तपाईँले कसैकोबाट पनि कमिसन खान सक्नुहुन्छ। कुनै हिजडाहरू वैश्यहरूबाट पनि तपाईँलाई कमाएको स्रोत राम्रो बन्न सक्छ। वैश्य व्यापारीहरूसँग तपाईँको लिङ्क एकदम राम्रो हुन्छ। ठुला ठुला वर्गका व्यापारीहरूसँग बुध बलवान छ भने ठुला ठुला वर्गका व्यापारीहरूसँग तपाईँको लिङ्क बन्न जान्छ र भविष्यमा स्वतन्त्र व्यवसाय गरेर आफ्नो स्वतन्त्र व्यवसायको कुनै ठुलो कम्पनीको मालिक या ठुलो होलसेलर मालिक भएर तपाईँ बस्न सक्नुहुन्छ। अनेकौँ प्रकारका ठाउँसम्म तपाईँलाई हुन्छ विद्या, अनेकौँ प्रकारका विद्याहरूबाट तपाईँ सुशोभित रहन सक्नुहुनेछ। कुण्डलीमा यदि बुध बलवान छ भने कुनै पनि पक्षमा मान्छे कमजोर हुनु पर्दैन, कसैसँग हार खानु पर्दैन, कहीँ गर्तु कमी मानिँदैन, अनेकौँ प्रकार विद्या अलङ्कारहरूबाट सुसज्जित भएर संसारमा अति राम्रो हँसाको मजाको आमोद विनोद भएर सबैसँग हँसी मजाक राम्रो खुसियाली जीवनमा उयो बिताएर आफ्नो जीवनलाई राम्रोसँग आफ्नो जीवन कुमारत्व अवस्थामा रहेर सबैको समीप रहन पाएर अत्यन्तै सुन्दर जीवन हुन्छ। बुधका मित्रहरूका शनि र शुक्र बुधका मित्र मानिन्छन्, सूर्य पनि मित्र नै मानिन्छन्। बृहस्पतिसँग थोरै मतभेद रहन्छ, हुन त ज्ञान र बुद्धिको कारक, बृहस्पति ज्ञानको कारक हुनु हुने बुध बुद्धिको कारक हो, ज्ञान बुद्धि बिना ज्ञान हुँदैन, ज्ञान बिना बुद्धि हुँदैन, तर पनि केही वैचारिक मतभेद हुनसक्छ बुध र बृहस्पतिमा। चन्द्रमाको छोरो बुध मानिन्छ, तर चन्द्रमाले बुधलाई मित्र माने पनि बुधले चन्द्रमालाई शत्रु मान्दछ। त हजुरहरूलाई आज म बुधको बारेमा बताएँ। यदि हजुरहरूलाई कस्तो लाग्यो यो भिडियो र कुनै पनि ज्योतिषीय परामर्श जति सिक्न चाहनुहुन्छ भने, या ज्योतिष ट्युसन लिन चाहनुहुन्छ भने, या ज्योतिषमा कुनै पनि खेद, कुनै पनि शङ्का उपशङ्का ज्योतिष सम्बन्धी विषयलाई लिएर यदि हजुरहरूमा छन् भने मलाई हजुरहरूले नेपालीमा तारानाथ भण्डारी भनेर फेसबुकमा पनि सर्च गर्न सक्नुहुनेछ, र मेसेन्जर भाइबर इमो वाट्सएप जो कुनै पनि एप्लिकेसनमा आएर हजुरहरूले मलाई सिधा प्रत्यक्ष च्याट गर्न सक्नुहुनेछ, सम्पर्क राख्न सक्नुहुनेछ। र डिस्क्रिप्सनमा पनि मैले आफ्नो नम्बर फोन नम्बर राखिदिएको छु, यो फोन नम्बर मार्फत पनि गर्न सक्नुहुनेछ। यति भन्दै आजको बसाइबाट म हजुरहरूबाट बिदा लिन चाहन्छु, आफ्नो बाणीलाई यहीँ बिदा दिन चाहन्छु। र यति बेरसम्म हजुरहरूले सब्सक्राइब गर्नुभएको छैन भने कृपया यस च्यानललाई सब्सक्राइब गरिदिनु हुन पनि म विनम्र आग्रह गर्दछु। यति भन्दै म हजुरहरूबाट बिदा लिन चाहन्छु। हवस् त, धन्यवाद। जय नेपाल, जय पशुपतिनाथ, जय कर्मभूमि।